नमस्कार दर्शक बहन भावहरु, हार्दिक स्वागत छ पारस लाइन टिभीमा। सदाकुदै तपाईहरुमा आज फेरि पनि नयाँ रिपोर्टको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल पारस लाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल नोटिफिकेसन क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ दर्शकबिन्द। अविरल वर्षाका कारण पश्चिमी नवलपरासीका विभिन्न क्षेत्र डुबानमा परेका छन्। झरे खोलामा आएको बाढी बस्तीमा पसेपछि परासी बजार क्षेत्र डुबानमा परेको, पानीको सतह बढी भएकाले उद्धारमा खटिन पनि कठिनाई भइरहेको प्रहरीहरूले बताएका छन्। सुनवल नगरपालिकामा पनि विभिन्न क्षेत्र डुबान परेको छ। वडा नम्बर 10 भुडिया टोल डुबान परेको छ। बाढीले अन्नपात, लत्ता कपडा र वस्तु भाव बगाएको स्थानीयहरूले बताउँदै आएका छन्। रातिको समयमा बाढी पसेकाले मानिसहरू कोही घरको छत तथा कोही अग्ला ठाउँहरूमा गएर ज्यान जोगाएका छन्। डुबानमा परेका 21 जनालाई राति नै सशस्त्र प्रहरी र नेपाल प्रहरी नेपाली सेनाको टोलीले उद्धार गरेको स्थानीय रूपा काफ्लेले जानकारी दिनुभएको छ। बाढी प्रभावीलाई खकरी बारीमा रहेको देवपाटको माध्यमिक विद्यालयको भवनमा राखिएको जानकारी पाएको छ। सुनवल 3 पनि डुबानमा परेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने सुनवल स्थित तुरिया खोलाको पुल जोखिममा परेको हो। पुलबाट सवारी साधन आवाजावतमा रोक लगाएको छ। पूर्व पश्चिम राजमार्गमा बनाएको डाइभर्सनमा बाढी बगेका कारण यातायातका साधन सञ्चालनमा हुन नसकेको प्रहरीहरूले बताउँदै आएका छन्। बर्दघाट नगरपालिकाका विभिन्न ठाउँहरू पनि डुबानमा परेका छन्। वडा नम्बर 4 स्मृति नगरमा रहेको मुसर बस्ती पनि डुबानमा परेको छ। धौलागिरी टोलको केही बस्ती डुबानमा परेका छन्। वडा नम्बर 6 पनि डुबानमा परेको छ। वडा नम्बर 11 विजयपुर भगजोगनी गैड हवा मौराटारी बस्ती क्षेत्रका बस्ती पनि डुबानमा परेको वडा नम्बर 11 वडा अध्यक्ष तीर्थराज फौजदारले जानकारी दिनुभएको छ। बर्दघाट नगरपालिकाको वडा नम्बर 5, वडा नम्बर 12 लगायत अन्य क्षेत्र पनि डुबानमा परेका छन्। सरवाल गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र पलिनन्दन गाउँपालिकाका वडा नम्बर 1 पनि डुबानमा परेको जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। मिश्रका अनुसार झरही खोलाको बाढीका कारण हाट बजार, मुख्य बजार लगायतका क्षेत्र पनि डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय परिसर पनि डुबानमा परेको उनले बताएका छन्। डुबानका कारण जोखिममा परेकाहरूको उद्धारका लागि नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीका सुरक्षा कर्मीहरू परिचालन गरिएको मिश्रले बताउनु भएको छ। नारायण नदीमा पनि पानीको बहाव बढिरहेको छ। शुक्रबार बिहान 6 मापन अनुसार 4,04,000 क्युसेस प्रति सेकेन्ड पानीको बहाव रहेको प्रमुख जिल्ला अधिकारी मिश्रले जानकारी दिनुभएको छ। वर्षा नरोकिएकाले सबैलाई सचेत रहन र जोखिममुक्त बस्तीका कारण नागरिकलाई सुरक्षित स्थानमा जानका लागि परिचय मिश्रले आग्रह गरेका छन्। यसैगरी कञ्चनपुरमा दोदा खोलामा आएको बाढीले झालझाली गाउँपालिका 3 रहेको बल्मी ढुङ्गा लगायतका गाउँमा 40 डुबानमा परेका छन्। सूर्य क्षेत्रमा भएको वर्षाका कारण खोलामा आएको बाढीले घर डुबानमा परेपछि स्थानीय बासिन्दाले घर छाडेर सुरक्षित स्थानमा सारेको छन् भनी भनिएको छ। बिहिबार राति 2 बाढी बस्तीमा पसेपछि चौपाया सहित स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारेको वडा नम्बर 3 वडा अध्यक्ष टिकाराम चौधरीले बताउनु भएको छ। बाढीले केही घर भत्किने अवस्था रहेका चौधरीले बताउनु भएको छ। बाढीबाट भएको क्षति संकलन गरिरहेका अध्यक्ष चौधरीले बताउनु भएको छ। बेलैमा बाढी आएको थाहा पाएकाले मानवीय क्षति केही मात्रामा भएको उनीहरूको निष्कर्षमा छ। बाढीले करिब 10 लगाएको उखमा पनि क्षति गरेको छ। स्थानीय झक्कु प्रसाद चौधरीले बाढीले लाखौंको उखु क्षति भएको बताएका छन्। यस्तै बाढी खेतमा बस्दा धानमा समेत क्षति गरेको छ भनी उनीहरूले जानकारी दिएका छन्। बल्मी र नन्दगाउँ जोड्ने दुधा नदीमाथि बन्दै गरेको पुलका निर्माण सामग्री समेत बाढीले बगाएको जानकारीमा उल्लेख भएको छ। अहिले बाढीको सतह घट्दै गएकाले कटान तीव्र बनाएको स्थानीय तुलाराम चौधरीले बताउनु भएको छ। पानी पर्ने क्रम जारी रहेकाले स्थानीय बासिन्दा बाढीको त्रासमा रहिरहेका छन् भनी भनिएको छ। यसैगरी दुधा खोलामा आएको बाढीले सुक्लाफाटा नगरपालिका 12 तिल्की स्थित झुलुङ्गे पुल बचाउन निर्माण गरिएको तटबन्धन पनि भत्काएको छ। तटबन्ध भत्किँदा झुलुङ्गे पुल जोखिममा परेको वडाध्यक्ष बाले राणाले बताउनु भएको छ। स्थानीय खोलामा आएको बाढीका कारण सुक्लाफाटा 8 रहेको बैजनाथ सामुदायिक बलले घाट गर्दी गरेर राखेको काठ र दाउरा पनि बगाएको छ। यस्तै बहरा नदी तटीय क्षेत्रमा बस्दै आएका सुकुम्बासी परिवार समेत बाढीको चपेटामा परेका छन् भनी भनिएको छ। यसैगरी आउनुहोस् आजको मौसम तर्फ लागौ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिशैभर पानी पर्ने सम्भावना रहेको छ। मनसुनी वायुको प्रभावले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भीषण वर्षाको सम्भावना रहेको छ भनी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार बिहान गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा सामान्य बदली रहेको छ भनी भनिएको छ। प्रदेश नम्बर 1 बागमती गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन सहित भारी वर्षाको सम्भावना भइरहेको बताएको छ। दिउँसोको समयमा देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भनी महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती गण्डकी तथा लुम्बिनी प्रदेशका केही स्थान र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्टान सहित भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। राति पनि देशैभर मौसममा बदली रही अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा बाँकी प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाउँदै आएको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। दर्शकबिन, सल्लानको बनघाट कुपुन्डे नगरपालिकाको सल्ली बजारमा भर्खरै 3 समयमा बाढी बस्दा स्थानीय व्यापारीको करोडौंको सरसामान पानीमा डुबेको छ। सल्ली बजारको गैली बजारमा पुरै बजार जलमग्न हुनुका साथै 40 पसलहरू बाढीले बगाएको
भएको जानकारीमा उल्लेख भएको छ। माथिल्लो बजारमा पनि अधिकांश व्यापारीको गोदाम र पसलमा पानी पसेको छ। माथिल्लो बजारमा खहरी खोलाले शीतल बिकको घर बगाएको छ। मानवीय क्षति पनि ठुलो मात्रामा भएको जानकारीमा उल्लेख भएको छ। सामान्य किराना पसल थोक तथा फुटकर पसलहरूमा पनि पूर्ण रूपले क्षति पुगेको जिल्ला प्रहरी कार्यालयले जनाउँदै आएको छ। खगेश्वर शर्माको पसल, दाङको फोटो स्टुडियो, फर्निचर पसल, बेम्बो कटेज, पूर्णिमा होटल र बागलुङ हार्डवेयरको सिमेन्ट रहेको गोदाम, मेनुका किराना तथा थोक पसल लगायतका 3 दर्जन भन्दा बढी पसलहरू सम्पूर्ण सामान केही बगेको छ भने पसलहरू पुरै उथल पसल भएको पनि जानकारीमा उल्लेख भएको छ। बाढीले छिन्छु जाधरकोट सडक खण्डको बनगाँठ खोलाको निर्माणधीन पक्की पुलको ढलान सम्पूर्ण तयारी अवस्थामा रहेको पुल पनि बाढीले बगाएको छ। त्यसै गरी सल्ली चौहर जारी सडक खण्डको नाथे खोलाको निर्माणधीन पक्की पुललाई समेत आंशिक रूपले क्षति पुगेको छ। छिन्छु जागरकोट सडक खण्ड र रुकुम चौराही सडक खण्डलाई अविरल वर्षाले क्षति पुर्याएको भनी जानकारीमा उल्लेख भएको छ। पुलकै कारण सल्ली बजारमा 3 पटक खोलामा पानी पसेको थियो। पटक पटक बजारमा खोला बस्दा समेत कसैले क्षतिपूर्ति नदिएको स्थानीय व्यापारीको दुखेसो छ। सबैभन्दा ठुलो क्षति गैली बजारमा भएको छ। गैली बजारका अधिकांश व्यापारीको अनुसार सो सहित 3 पटक पानी पसेको छ। इलाका प्रहरी सल्ली बजारले क्षतिको लागत संकलन गरिरहेको छ भने अधिकांश गैली बजारवासी विस्थापित भएका छन्। साथै बनकाट तयार पारिएको सयौं रोपनी खेतमा लगाएको धानको बाली पनि खोलाले पुरै बगाएर लगेको छ। पाँचका वडाध्यक्ष गोपी सुनारले जानकारी दिनुभएको छ। यसै गरी अविरल वर्षापछि आएको बालीले सल्यानमा पनि पुरै बस्ती जलमग्न भएको देखिन्छ। जिल्लाको छत्रेश्वरी गाउँपालिका 6 र शारदा नगरपालिका 13 सिमानामा रहेको सङ्घार खोलामा आएको बाढी बस्तीमा पस्दा 20 घरटराहरू बगाएको छ। बाढी बस्तीमा पसेपछि सङ्घारका 20 घर परिवार समेत विस्थापित भएका छन् भने अन्यलाई स्कुल तथा भवनहरूमा स्थानान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाउँदै आएको छ। विस्थापित 20 घर परिवार आफन्तको घरमा बसिरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। प्रहरी र स्थानीय सहकार्यमा घरभित्रका माल सामान लगायत सामान सुरक्षित गरिएको उनको भनाइ छ। केही दिनदेखि अविरल वर्षाका कारण जिल्लाको 2 दर्जन भन्दा बढी सडक समेत अवरुद्ध भएका छन् भनी जानकारीमा उल्लेख भएको छ। यसै गरी पश्चिमी सल्यानमा 100 बिघा खेत बाढीले कटान गरेको छ भने केही दिन अघि परेको अविरल वर्षापछि बनगाँठ खोलामा आएको बाढीले बनगाँठ खोला आसपासका 100 बिघा जमिन कटान गरेको छ। खोलामा तटबन्ध नहुँदा दिन प्रतिदिन व्यापक रूपमा खेतीयोग्य जमिन कटान गर्दै आएको छ। बनगाँठ खोला र देवस्थल 4 खहरे खोलाको बल्ले खोला दोबानमा पर्ने खसिर बुढाको मात्रै 1 बिघा खेत जमिन बाढीले बगाएर लगेको छ भनी भनिएको छ। खेती कटान सँगै 1500 रोपनी खेतीयोग्य जमिनको जिउली सिँचाई कुलो समेत बनगाँठ खोलाले भत्काइदिएको छ र उक्त स्थानमा रहेका खेत कटान सकिएपछि स्थानीय पृथ्वी बहादुर बस्नेतले घर समेत धराबमा परेको जानकारीमा उल्लेख गराएका छन्। यसै गरी खोलाले तल्लो भएको जमिन सबै भत्काउन थालेपछि त्रासले बस्नेतको परिवार विस्थापित भएको छ। 1 बिघा खेत वा सबै खोलाले बगाएपछि पीडित खेसर बुढाले खोलामा तटबन्धको जिम्माका लागि काम गर्ने ठेकेदारका कारण खोलाले आफ्नो खेत बगाएको भनी दुखेसो बोकेका छन्। अरूले भनेको सुनेर आफ्ना खेतमा तार जाली लगाए अनि एकतर्फी खोलो मेरो खेतमा लगाइदिए। उनले भने यही कारणले गर्दा मेरो सबै खेतीयोग्य जमिन खोलाले बगाएको भनी उनले भनेका हुन्। यसै गरी बनगा खोलामा वर्षेनी 1 करोड भन्दा बढी जल उत्पन्न तथा भू संरक्षण कार्यालयबाट तटबन्धको लागि बजेट परेको हुन्छ। तर उक्त तटबन्धको लागि परेको सम्पूर्ण तारजाली मनसुनको आधारमा पहुचावाले आफ्नो खेतमा पारेर सर्वसाधारण नागरिकलाई दुखेसो पोग्न गरेका छन् भनी भनेको छ। र बाढीले सल्यानमा निकै ठुलो बितन्टा मचाएको खबर आजको दैनिकमा पनि छापिसकेको छ। यसै गरी आउनु सबैको समाचार तर्फ लागौ।